नेकपा एमालेका केन्द्रीय सचिव पृथ्वी सुब्बा गुरुङले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको इच्छा पूरा गर्न माधव नेपालले पार्टी फुटाएको आरोप लगाएका छन्। नेकपा एमाले तनहुँले आइतबार तमौलीमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै केन्द्रीय सचिव गुरुङले नेपाली जनताको इच्छा र आवश्यकता पूरा गर्न नभई अन्य पार्टीको स्वार्थ र इच्छा पूरा गर्न पार्टी फुटाएको बताएका छन्। केपी ओलीले 5-10 वर्ष शासन गरे अरू पार्टीको अस्तित्व समाप्त हुन सक्ने अवस्था भएको हुँदा सबै पार्टीको आँखा लाग्यो र हाम्रो पार्टी फुटाएको दावी गर्दै सचिव गुरुङले पार्टी फुटाएर माधव कुमार नेपालको नेकपा एकीकृत समाजवादीमा जानेलाई पिलुको संज्ञा दिँदै अब पार्टी स्वच्छ पर्ने बताएका छन्। नवौं महाधिवेशनपछि पार्टीमा पिलो बढेर गएको र त्यो पिलोले धेरै दुःख दिएको भन्दै माओवादी केन्द्र सङ्घको एकतापछि पिलो हराउँछ कि भन्ने लागि पनि झन बढ्दै गएको थियो। त्यो पिलो फुटेर गयो, अब एमाले स्वच्छ पर्ने बताएका छन्। मुलुकै सबभन्दा ठुलो पार्टी, त्यसलाई आधा बनाउन पाइयो भने त इतिहासमा चाहिँ पहिलोपटक हराउँदै गएको, पहिलोपटक चाहिँ हार्दै गएको पार्टी नेपाली कङ्ग्रेस पनि फाइदै हुन्छ भनेर ठानेर यो नेपाली कङ्ग्रेस पार्टी र नेपाल माओवादी केन्द्रको अध्यक्ष अरू दायाँ बायाँका शक्ति पनि होला सायद तिनीहरूको इच्छा पुरा गर्नलाई माधव नेपालजीले पार्टी बोल्नु भएको, नेपाली जनताको इच्छा पुरा गर्नलाई होइन, नेपाली जनताको आवश्यकता पनि होइन, नेपालको आवश्यकता पनि होइन यो पार्टी। त्यस कारण त्यो पार्टीको बारेमा धेरै कुरा भन्न पर्छ जस्तो मलाई लाग्दैन। यो यति दुःख दियो, फेरि हामी चाहिँ नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बिचमा एकता भइसके पछाडि पनि त्यो पिलो हराउँछ कि भनेको त्यो पिलो झन चाहिँ बढ्न थाल्यो। अहिले यसो हेर्छु त्यो पिलो फुटेर गयो हाम्रो शरीर त अब चाहिँ बल्ल चाहिँ सफा हुन्छ होला, स्वच्छ हुन्छ होला नेकपा एमाले। त्यस कारण हाम्रो चाहिँ शरीरको चाहिँ पिलो फुटेर जाने कुरो तपाईँले कुनै चिन्ता गर्नु पर्दैन, माध्यमको ठुटी पिलो चाहिँ फुटेर। गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री समेत रहेका गुरुङले एकीकृत समाजवादीमा गएका स्थानीय तहका जनप्रतिनिधिलाई पिलोको पिप भएको टिप्पणी गरेका छन्। उनले गण्डकीमा 1760 मध्ये 38 पिलोको पिप बगेर गएका र त्यसले एमालेलाई कुनै असर नपर्ने बताएका छन्। भेलालाई सम्बोधन गर्दै नेकपा एमालेका स्थायी कमिटी सदस्य किरण गुरुङले एमाले विभाजन नभएको दावी गरेका छन्। उनले एमाले खहरे खोला नभई सेती, मादी, गण्डकी नदी जस्ता अनवरत बग्ने पार्टी भएको बताएका छन्। मिडियाले पनि त्यही भनेको छ नेकपा एमाले विभाजन गर्यो, तर मैले धेरै ठाउँमा भन्दै आएको छु नेकपा एमाले विभाजन भएकै छैन, किनकि नेकपा एमाले खरे होइन, नेकपा एमाले भनेको यो माली जस्तो, सेती जस्तो, गण्डकी जस्तो नदी हो, कहीँ भङ्गालो चाहिँ फाटेर यो नदी सुक्दैन, यो नदी चाहिँ समाप्त हुँदैन, किनकि नेपाली कम्युनिस्ट आन्दोलनको मूलधार, आन्दोलनको मूल प्रवाह भनेकै नेकपा एमाले हो। यो कहीँ कसैले सिँचाइ गर्दैमा कुलोमा लगेर पानी लग्दैमा यो सुक्ने, यो विभाजन हुने होइन भनेर मैले भनेको छु, त्यसैले नेकपा एमाले विभाजन। समाजवादीमा गएका जनप्रतिनिधि मूलधारमा फर्किए पार्टीले स्वागत गर्ने बताउँदै नेता गुरुङले नेपालको शिर ठाडो पार्ने नेता केपी शर्मा ओली मात्रै भएको दावी गरेका छन्। यस्तै उनले तनहुँलाई आगामी निर्वाचनमा लाल किल्ला बनाएर छाड्ने उद्घोष गर्दै दुई चारजना तलमाथि हुँदैमा पार्टीलाई कुनै फरक नपर्ने दावी गरेका छन्। भेलामा सहभागी नेताले एमालेलाई कमजोर पार्ने षड्यन्त्र भइरहेकोले त्यसलाई चिर्न आवश्यक रहेको बताएका छन्।